कोशी नाम पारित भएको खुसियालीमा प्रदेशले दियो आज सार्वजनिक विदा। कान्तिपुर समाचारमा आज राष्ट्रपति निर्वाचनलाई लक्षित गर्दै 8 दलीय मोर्चाले सांसदहरूसँग छलफल गर्दै सप्तरीको शम्भुनाथ नगरपालिकाका प्रमुख जितेन्द्र प्रसाद गुप्ता निलम्बित। कृषि प्रधान देश भन्ने तर खाद्यान्न समेत अधिकांश विदेशबाट किन्नुपर्ने बाध्यता किन? यसबारेको रिपोर्ट। अन्तर्राष्ट्रियमा रुस युक्रेन युद्ध अन्त्य गरी शान्ति वार्तामा बस्न चीन र बेलारुसले गरे प्रस्ताव। अनि खेलकुदमा प्रिमियर लिगमा शीर्ष स्थानको आर्सेनललाई 5 अङ्कको अग्रता। नमस्कार, अब मुख्य समाचार। संहिता कार्यान्वयनको 6 वर्षपछि प्रदेश 1 ले पायो नाम। कोशी नामाकरणको पक्षमा 82, विपक्षमा 4 मत। अधिकांश नेपालीको चुलो विदेशी आयातमा निर्भर। दाल, चामल, दूधदेखि दाँत कोट्याउने सिङ्कासम्म आयात गर्नुपर्ने बाध्यता। 7 महिनामा मकै मात्र 4 अर्बको बिक्रियो। काठमाडौँमा जथाभावी राखिएका विज्ञापन बोर्ड धमाधम हटाउँदै महानगर। डिजिटल बोर्डको मापदण्ड बनाउन भने आनाकानी। चीन र बेलारुसका राष्ट्रपतिले गरे युक्रेनमा युद्धविराम र वार्ताको आह्वान। क्षेत्रीय शान्तिका लागि प्रयास गर्न दुवै देश तयार। र नेपालले अन्डर 19 विश्वकप छनौटको निर्णायक खेलमा आज युएईसँग प्रतिस्पर्धा गर्दै लिग 2 मा सिनियर टिमले पनि युएईकै सामना गर्ने। प्रदेश 1 को नाम कोशी प्रदेश राख्ने प्रस्ताव पारित भएको छ। हिजो बसेको प्रदेश सभा बैठकले प्रदेशको नाम पारित गरेको हो। कोशी प्रदेशको पक्षमा 82 जना र विपक्षमा 4 जना प्रदेश सांसदले मतदान गरे। 7 जना सांसद भने अनुपस्थित भए। कोशी नाम राख्नुपर्ने भनेर प्रदेश सभामा पेश गरिएको प्रस्तावमा एमालेका रामबहादुर मगर प्रस्तावक र कांग्रेसका भूमि प्रसाद राजवंशी तथा एमालेका निरन राई समर्थक थिए। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले संयुक्त रूपमा किरात लिम्बुवान सगरमाथा प्रदेश नामाकरणका लागि दर्ता गराएको प्रस्ताव भने प्रदेश सभाले अस्वीकृत गरेको थियो। प्रदेश सभाको पहिलो कार्यकालले नामाकरण गर्न सकेको थिएन, तर दोस्रो कार्यकाल सुरु भए लगतै 2/3 बहुमत जुटाएर प्रदेश सभाको नामाकरण गरिएको हो। यसैबीच प्रदेशको नामाकरण भएपछि कोशी प्रदेशले खुसियालीमा सार्वजनिक विदा दिएको छ। साठी 60% भन्दा धेरै जनसङ्ख्या कृषिमा आश्रित कृषि प्रधान देश नेपालमा आजसम्म कृषि कानुन नै छैन। तपाईलाई भन्दा आश्चर्य लाग्ला, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा रहेको कृषि जस्तै शिक्षा, स्वास्थ्य, सञ्चार, पर्यटन, विपद व्यवस्थापन लगायत विषयमा पनि कानुन बनाइएको छैन। संविधानले तिनै तहको साझा अधिकारको विषय तोके पनि कानुन नबन्दा क्षेत्राधिकारमा त अन्यल छ नै, सेवा समेत प्रभावित छ। मध्य प्रदेशले पहिलो 5 वर्षे कार्यकालमै ल्याएको निजामती र प्रहरी सम्बन्धी ऐन विवादित भएपछि कार्यान्वयन हुन सकेको छैन। केही प्रदेश र स्थानीय तहले आफूलाई आवश्यक पर्ने ऐन बनाए, तर संघीय कानुन नबन्दा कार्यान्वयनमा समस्या छ। संघले कानुन नै नबनाउँदा प्रदेशले निजामती कर्मचारी र प्रहरी भर्ना गर्न सकेका छैनन्। अहिले अप्ठ्यारो भइरहेको, अहिले एकदम अप्ठ्यारो भइरहेको। अब हामी कर्मचारी भर्ना गर्न पाउँदैनौँ, कर्मचारी छैन, हामी प्रहरी भर्ना गर्न पाएका छैनौँ। के लिएर हामी काम गर्ने? मात्रै हामी झन्डा हेलाएर हिँड्ने त हुँदैन। जनताको काम पनि त गर्नु पर्यो। अब कर्मचारी छैन, कहाँबाट ल्याउने कर्मचारी? त्यो कर्मचारी ऐन त आउनु पर्यो नि त। भूमि व्यवस्था, उद्योग सम्बन्धी ऐन नबन्दा प्रदेश र स्थानीय तहले आफ्नो एकल अधिकार प्रयोग गर्न पाएका छैनन्। संविधानमा फौजदारी तथा देवानी कार्यविधि, वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन, गरिबी निवारण, सञ्चार माध्यम सहितका 25 विषयलाई सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा राखिएको छ। त्यस्तै सहकारी, सुकुम्बासी व्यवस्थापन र सवारी चालक अनुमति पत्र लगायतका 15 विषयलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा राखिएको छ। तर सङ्घले कानुन नै नबनाउँदा कसको अधिकार कति हुने भन्ने यकिन हुन सकेको छैन। आधारभूत तह र माध्यमिक तहसम्मको शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ।
तर शिक्षा ऐन 2028 यथावत रहिरहेको अवस्थाले चाहिँ स्थानीय तह र प्रदेश सरकारले गर्ने काममा चाहिँ दुविधा सिर्जना भएको छ। अहिले पनि अगाडिको कानुनलाई आधार मानेर हामीले कानुन बनाउने हो भने फेरि क्षेत्राधिकार ओभरल्याप हुने अवस्था हुन्छ। 2074 सालमा भएको 3 तहको निर्वाचन पछिको 5 वर्षे कार्यकाललाई संघीयता कार्यान्वयनको अवधि भनिएको थियो। तर दलहरू सत्ता स्वार्थमै रुमलिँदा कानुन निर्माणको पाटो ओझेलमा परिरह्यो, जसको असर सरकार सञ्चालन र सेवा प्रवाहमा पनि परेको छ। सङ्घले प्रदेशलाई पनि बाँधेछ, स्थानीय तहलाई त झन् बढी बाँधेछ हैन। सो आफ्नो हिसाबले चाहिँ काम गर्ने वातावरण चाहिँ छैन नै। शिक्षा ऐनका सन्दर्भमा, त्यस्तै गरिकन कर्मचारी व्यवस्थापनका सन्दर्भमा लगायत कतिपय स्थानीय तहलाई चाहिँ माथिल्लो कानुन नबन्दै गर्दाखेरि तल चाहिँ यसले काम सम्पादनहरूमा चाहिँ धेरै समस्या बनाएको छ। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन तीनै तहका सरकार बीच सहकारिता, सहअस्तित्व, समन्वय र पारस्परिक सहयोगको अवधारणा अनुसार कानुन बनाएर काम गर्न बाटो खोलेको छ। तर प्रदेश र स्थानीय तहले कानुन निर्माणमा अग्रसरता लिएका छैनन्। सङ्घले कस्तो कानुन बनाउँछ, सङ्घको कानुन हेरौँ, फेरि मिहिनेत गरिसकेपछि भन्ने खालको त्यो सोच मानसिकता भयो। अर्को के हो भने कर्मचारीहरूको जवाफदेहिता उत्तरदायित्वमा कस्तो छ भने तलको कतिपय राजनीतिक नेतृत्व छ नि, राजनीतिक नेतृत्वले कतिपय चाँदै पनि त्यो उठान त कर्मचारी नेतृत्वले होइन भने बुझ्नु भयो नि मेरो कुराहरू होइन। कर्मचारी नेतृत्व अग्रसर नहुँदाखेरि त्यो बन्न सकेन क्या, त्यो बन्नै सकेन कतिपय। एकातिर सङ्घले बनाउनु पर्ने साझा अधिकार सूचीका 15 सहित दर्जनौं कानुन बनेका छैनन् भने अर्कातिर सरकारले संसदलाई बिजनेस पनि दिन सकेको छैन। संविधानको धारा 232 मा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने भनिएको छ र तीनै तहका साझा अधिकारको सूची कार्यान्वयन गर्न समन्वय सम्बन्धी कानुन बनाउनु पर्छ। तर सङ्घले यो कानुन नबनाउँदा तीन तह बीच साझा अधिकार प्रयोगलाई लिएर भइरहेको विवाद निरूपणको वैधानिक प्रणाली नै स्थापित हुन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुभिन्द्र श्रेष्ठ, काठमाडौँ। नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच प्रधानमन्त्रीमा आलो पालो गर्ने सहमति भएको चर्चासँगै संवैधानिक व्यवस्थामाथि बहस सुरु भएको छ। राष्ट्रपति चुनावका लागि गठित 8 दलीय गठबन्धन बन्नुअघि प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच प्रतिनिधि सभाको अहिलेकै कार्यकालमा आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको दलका नेताले बताएका छन्। तर यदि दाहाल 2.5 वर्ष प्रधानमन्त्री भएपछि नेपाल 1 वर्ष र त्यसपछिको 1.5 वर्ष देउवा प्रधानमन्त्री बन्ने हो भने संवैधानिक व्यवस्थाका विषयमा संविधानविदकै मत बाजिन्छ। राष्ट्रपतिको चुनाव लक्षित गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले फागुन 12 गते नयाँ समीकरण बनाउँदा कांग्रेस, माओवादी र एकीकृत समाजवादी बीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको बताइँदैछ। संविधानको धारा 76 को उपधारा 2 अनुसार दाहाल अहिले गठबन्धन दलबाट प्रधानमन्त्री छन्। प्रधानमन्त्री बनाउने यो उपधारा प्रयोग भइसकेको छ। अब प्रधानमन्त्री दाहालले राजीनामा दिएमा नयाँ सरकार गठन गर्दा पुनः यही उपधारा प्रयोग हुन्छ कि उपधारा 3 अनुसार प्रक्रिया अघि बढ्छ भन्नेमा संविधानविदको मत बाँझिएको छ। केही संविधानविदले कथम कथाचित प्रधानमन्त्री दाहालले राजीनामा दिएमा उपधारा 3 अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने तर्क गरेका छन्। प्रधानमन्त्रीले अहिले विश्वासको मत लिनुभयो र विश्वासको मत प्राप्त गरिसकेपछि पनि उहाँले चाहिँ राजीनामा दिनुभयो भने त फेरि 76(3) अनुसारको सरकार बनेर त्यो 76(3) अनुसारको सरकारले चाहिँ संसदमा चाहिँ आफ्नो बहुमत स्थापित गर्नुपर्ने हुन्छ, बहुमत प्रमाणित गर्नुपर्ने हुन्छ। प्रक्रिया त्यो हो। फेरि 76(2) कै बन्दैन, स्पष्ट छ संविधान। यो तर्कलाई आधार मान्ने हो भने दाहाल पछि एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल प्रधानमन्त्री बन्न पाउने छैनन्। तर अर्कातर्फ संविधानविदको तर्क अलि फरक छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार गठनको विकल्प भएसम्म उपधारा 3 मा जान नसकिने तर्क उनीहरूको छ। अहिलेको संवैधानिक व्यवस्था अनुसार धारा 76 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्री कुनै कारणले प्रधानमन्त्रीको पद रिक्त भयो भने पुनः त्यही धारा नै आकर्षित हुन्छ। त्यो धाराबाट जहिलेसम्म प्रधानमन्त्री बन्ने सम्भावना रहन्छ अर्को धारामा प्रवेश गर्दैन। त्यो धाराबाट प्रधानमन्त्री बन्ने सम्भावना समाप्त भयो भने मात्रै धारा 76(3) मा जान्छ।
यो संवैधानिक व्यवस्था पनि हो। उपधारा 2 मा उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। उपधारा 2 बमोजिम गठित सरकारले विश्वासको मत प्राप्त गरिसकेकाले यो सरकार ढलेमा पनि पुनः यही उपधारा अनुसार राष्ट्रपतिले सरकार गठनको आह्वान गर्नुपर्ने जिकिर उनीहरूको छ। त्यसो त सर्वोच्च अदालतले संविधानको धारा 76 का विभिन्न उपधाराको व्याख्या गर्दा पनि एउटै उपधारा पटक पटक प्रयोग हुन्छ या हुँदैन भन्नेमा केही बोलेको पाइँदैन। सर्वोच्चले प्रतिनिधि सभाको 5 वर्ष कार्यकालभित्र सरकार बन्ने विकल्प रहेसम्म विघटन गर्न भने नपाइने स्पष्ट व्याख्या गरेको छ। तर अहिले नेताहरूले आफू खुसी संविधानको व्याख्या गर्दै प्रधानमन्त्रीको कार्यकाल समेत बाँडफाँड गर्ने सहमति गरेका छन्। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रतिनिधि सभाको प्रतिपक्ष सिटमा को बस्ने भन्नेमा नेपाली कांग्रेस र एमाले बीच विवाद देखिएको छ। प्रतिपक्षको टुङ्गो नलाग्दा प्रतिनिधि सभाको बैठक चैत 5 गतेसम्मका लागि स्थगित भएको छ। नेपाली कांग्रेस र नेकपा एमाले दुवै प्रतिपक्षमा बस्न खोजेपछि 18 दिनका लागि बैठक सारिएको हो। बैठक हिजो दिउँसो 1 बजेका लागि बोलाइएको थियो। नेपाली कांग्रेसले अहिले आफू प्रतिपक्षमा रहेको र सरकारमा नजाँदासम्म प्रतिपक्षको भूमिकामै बस्ने भनेको छ। त्यसैगरी 3 दिन अघि मात्र सरकारबाट बाहिरिएको एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि आफू प्रतिपक्ष भएको तर्क गरेको छ, जसले गर्दा बैठक नै सार्नु परेको हो। हामी नेपाली कांग्रेस प्रतिपक्षमै छौँ नि, त्यसैले राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव पछाडि को प्रतिपक्ष र को सत्तापक्ष भन्ने कुरा त्यसले निर्कुल गर्छ। नेकपा एमालेमा कुनै दुविधा नै छैन। हामीले प्रश्न पारि नै सकेका छौँ कि हामी सत्तामा छैनौँ, सत्तापक्ष होइनौँ। नेकपा एमाले अहिले प्रतिपक्ष हो, प्रमुख प्रतिपक्ष खासमा नेकपा एमाले हो। त्यसैले हामीले चाहिँ यो चुनावलाई पर्खिरहनु पर्ने कुरा भएन। औपचारिक रूपमा हामीले यो भनि नै सकेका छौँ। एमाले यो सन्दर्भमा दुविधामा छैन। कांग्रेस र एमाले दुवैले प्रमुख प्रतिपक्ष दलको दाबी गरेपछि सभामुख देवराज घिमिरेलाई अप्ठ्यारो परेको छ। सभामुख घिमिरेले भने राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन र यस बीचमा सार्वजनिक विधा पनि धेरै रहेकाले बैठक स्थगित गर्नु परेको बताएका छन्। भेटघाट आदि इत्यादि चाडपर्वको माध्यमबाट विचार लाने, भेटघाट गर्ने, धन्यवाद दिने, त्यहाँबाट शुभकामना लिने दिने, हिजोका विकास निर्माणको सन्दर्भमा अथवा आउँदो किन्ने बजेटको बारेमा कुराकानी गर्ने यो अवसर उहाँहरूलाई चाहिएको छ। त्यस पछाडि 8 मार्च अथवा 24 गते नारी दिवस भनेर 8 मार्च त्यसलाई किन सार्वजनिक विदा दिएको छ। सांसदहरूलाई सुविधा पनि दिनु परेको छ र अघि पनि मैले भने 25 गतेको राष्ट्रपतिको निर्वाचनको लागि पनि हामीले मौका प्रदान गर्नुपर्ने रहेको छ। यसको लागि पार्टीका बिचमा पनि अब नेताहरूको छलफलहरू गर्नलाई सचेतकहरू मार्फत कहिले कुन पार्टीको हाम्रो अलिक सरसल्लाह गर्नुपर्ने भयो। आज नरहोस् भन्ने खालका आग्रहहरू पनि आछन्। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अघि मन्त्री परिषदले पूर्णता नपाउने र सदनमा एजेन्डा समेत नभएकाले बैठक प्रभावित भएको हो। अब जनमत ब्रेकपछि पुनः स्वागत छ। नेपाली कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनले राष्ट्रपति निर्वाचनलाई लक्षित गरी आज सांसदहरूसँग अभिमुखीकरण कार्यक्रम गर्दैछ। नेपाली कांग्रेसको संयोजनमा दिउँसो 1 बजे तिनकुने स्थित एक पार्टी प्यालेसमा संघीय सांसदलाई बोलाइएको छ। कार्यक्रममा 8 दलका शीर्ष नेताहरूले राष्ट्रपतिमा आफ्नो तर्फबाट उम्मेद्वार बनेका रामचन्द्र पौडेललाई मत दिन आग्रह गर्दै पछिल्लो अवस्थाबारे धारणा राख्नेछन्। राष्ट्रपतिमा नेपाली कांग्रेसका नेता पौडेल 8 दलीय गठबन्धनको साझा उम्मेद्वार छन्। नेकपा एमाले भने उपाध्यक्ष सुभाष चन्द्र नेमवाङलाई अघि सारेको छ। गठबन्धनले राष्ट्रपति निर्वाचनको अघिल्लो दिन फागुन 24 गते सङ्घ र प्रदेशका सबै सांसदहरूको बृहत भेला गर्ने कार्यक्रम पनि तय गरेको छ। राष्ट्रपति निर्वाचन फागुन 25 गते हुँदैछ। विदेशबाट अवैध रूपमा नेपालमा रकम भित्राएको आरोप लागेका पृथ्वी बहादुर शाह र उनको समूहमा रहेका अन्य 6 जना विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 4 वटा मुद्दा चलाउन सुझाव दिएको छ। ब्युरोले शाहलाई पक्राउ गरेको 56 दिनपछि संगठित अपराध, सहकारी ठगी र लिखत सम्बन्धी कसुरमा मुद्दा चलाउन सरकारी वकिल कार्यालयलाई सुझाव दिएको हो। पृथ्वी बहादुर शाहका भाइ विजय विक्रम शाह विरुद्ध पनि सहकारी ठगी, लिखत किर्ते,
ठगी र सङ्गठित अपराधको मुद्दा चलाउन ब्युरोले राय दिएको छ। शाहसँग मिलेर ठगी गर्नेहरूमध्ये 7 जना पक्राउ परेका छन् भने 13 जना फरार छन्। शाहको समूहले विदेशीलाई ठगी गरेर 65 करोड रुपैयाँ नेपाल ल्याएको प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपालका ल्याइएको मध्ये 27 करोड रुपैयाँ अहिले पनि विभिन्न ब्याङ्कमा रोक्का राखिएको छ। शाहको समूहबाट पीडित 56 जना मध्ये 24 जनाको उजुरी प्रहरीकोमा पुगेको थियो, जसमा अधिकांश अमेरिकी नागरिक छन्। डेफिनेटली यसले बेनिफिटको सर्टेन पैसाहरू उसले चाहिँ त्यो ठाउँमा पठाउनु पर्ने, अहिले पैसा होल्ड भएर अथवा यसले बदमासी गरेर नपठाएको हुन सक्ने सम्भावना देखिन्छ। त्यसको बिचको टाइम पिरियडमा कुनै इन्डियनहरूले यसलाई एप्रोच गरेका छन् र यहाँ आएर गरेको अवस्था चाहिँ देखिन्छ। कानुन बमोजिम के छ भने यदि कुनै मान्छे यसरी भिक्टिम भएर ठगेको छ भने ठगेको व्यक्तिलाई पैसा फिर्ता दिने र सर्टेन टाइममा कम्पेन्सेसन सहितको पैसा फिर्ता दिने भन्ने कुराहरू छ। शाहसहितका व्यक्तिले 24 भन्दा बढी कम्पनी स्थापना गरी सङ्गठित रूपमा ठगी गरेको प्रहरी अनुसन्धानले देखाएको छ। यो समूहले 28,92,390 अमेरिकी डलर, क्यानेडियन डलर 3,40,000 ल्याएको देखिएको छ। यो समूहलाई अमेरिकामा बसेर सहयोग गर्नेहरूमाथि अमेरिकी अनुसन्धान संस्था FBI ले पनि अनुसन्धान गरिरहेको छ। काठमाडौँ महानगरमा जथाभावी राखिएका विज्ञापन बोर्डले सहरी सौन्दर्य मात्र बिगारेको छैन, दुर्घटनाको जोखिम समेत बढाएको छ। करको दायरामा ल्याउन महानगरले अहिले धमाधम मापदण्ड विपरीतका बोर्ड हटाइरहेको छ। तर राजस्वको प्रमुख स्रोत बनेको डिजिटल बोर्डका लागि मापदण्ड बनाउन भने महानगरले आनाकानी गरेको छ। लाई प्राथमिकता दिँदै अनधिकृत संरचना हटाइरहेको काठमाडौँ महानगरपालिकाले अहिले व्यवसायका लागि राखिएका परिचय पाटी व्यवस्थापनलाई तीव्रता दिएको छ। परिचय पाटी अर्थात् 6 देखि 30 वर्ग फुटसम्मको बोर्ड राख्न व्यवसायीले छुट्टै कर तिर्नुपर्छ। 15 वर्ग फिटसम्मको परिचय पाटी राख्न वार्षिक 500 देखि 1500 रुपैयाँसम्म कर तिर्नुपर्छ भने 15 देखि 30 वर्ग फुटसम्मका लागि प्रति वर्ग फुट 1000 पर्छ। तर धेरै व्यवसायीले कर नै नतिरी बोर्ड राखेको र कतिले दर्ता नै नगरेको पाइएपछि महानगरपालिकाले हटाउन थालेको हो। हटाउँदा त असर पर्छ, आफ्नो उसले आफ्नो सिस्टम अनुसार काम गरिराखेको छ। अब देशको लागि त गर्नु पर्यो नि, ट्याक्स उठायो भने देशमा सजिलो हुन्छ नि। 3 महिनाको अवधिमा अनधिकृत रूपमा राखिएका करिब 10,000 बोर्ड महानगरले हटाएको छ। त्यस्तै ठूला व्यवसाय प्रवर्धन गर्ने होर्डिङ बोर्ड काठमाडौँ महानगरपालिकाभित्र राख्न पाइँदैन। महानगरको आफ्नै नीति र 2072 सालमा सर्वोच्च अदालतले दिएको निर्देशनका कारण होर्डिङ बोर्ड राख्न नपाइने गरेको हो। तर आयकरको लोभमा महानगरपालिकाले होर्डिङ बोर्डको सट्टा डिजिटल बोर्ड राख्न अनुमति दिँदै आएको छ। शपिङ कम्प्लेक्स र सार्वजनिक स्थलमा मात्र होइन, व्यक्तिगत घरमा समेत यस्ता डिजिटल बोर्ड राखिए पनि महानगरले मापदण्ड भने बनाएको छैन। सिस्टम वाइज त्यसलाई चाहिँ लगाउनु पर्ने भएको र त्यसको साइजहरू पनि एउटै प्रकारको साइज हुनुपर्ने र चाहिँ त्यस्तो ठाउँमा मात्र प्रयोग गर्न सक्ने, जुन ठाउँमा चाहिँ त्यो होर्डिङ बोर्डको कारणले गर्दाखेरि कसैलाई चाहिँ असर नपर्ने गरिकन लागोस् भनेर चाहिँ एउटा चाहिँ हामीले एउटा कार्यविधि बनाएका छौँ र त्यो कार्यविधिभित्र रहेकाहरू चाहिँ जति पनि चाहिँ डिजिटल बोर्डहरू छ त्यसलाई चाहिँ त्यसैभित्र लगाउने र अरू थप गर्नेहरू पनि त्यो योजनाबद्धभित्र जाओस् भनेर चाहिँ अहिले नीतिगत रूपमा हामीले यो चाहिँ हाम्रो कार्यपालिकाबाट चाहिँ निर्णय भइसकेको अवस्था छ भने अब त्यो ऐनको रूपमा चाहिँ किताबमा आउनको लागि चाहिँ केही समय लाग्छ। काठमाडौँ महानगर अत्याधिक जनघनत्व भएको नगर मात्र होइन, सङ्घीय राजधानी पनि हो। यहाँ प्राय सबै ठूला कम्पनीले व्यवसाय प्रवर्धन गर्न चाहन्छन्। महानगरले डिजिटल बोर्डका लागि स्वीकृति दिँदा सुरक्षा मापदण्ड पालनालाई प्राथमिकता भने दिनुपर्ने विज्ञ बताउँछन्। सहरलाई कुरूप हुने आफ्नो ठाउँमा छ, त्यसले ब्युटीलाई बिगार्ने भयो। दोस्रो चाहिँ स्ट्रक्चरल सेफ्टी अथवा विन्डको लोडको बाट सेफ्टी त्यो चाहिँ नभएको धेरै जसो छ। कुनै कुनै डिजाइन भएर भयो होला, तर मलाई लागेको झन्डै 80-90% तिनीहरू डिजाइन गरेर राखिएको छैन, त्यत्तिकै राखेको छ, जुन चाहिँ एउटा स्ट्रक्चरल पोइन्ट अफ भ्यूबाट त्यो सेफ छैन। होर्डिङ तथा डिजिटल बोर्ड स्थानीय सरकारको आन्तरिक आयको स्रोत पनि हो। अघिल्लो आर्थिक वर्ष 2078-79 मात्र काठमाडौँ महानगरपालिकाले 7.5 करोड भन्दा बढी रकम यसैबाट उठाएको थियो। महानगरले चालु आर्थिक वर्षको 7 महिनामा करिब 3 करोड रुपैयाँ यसै शीर्षकमा उठाइसकेको छ।
परिचय पार्टीको शुल्क भने व्यवसायिक करमै मिसिएर आउने भएकाले कति उठ्यो भन्ने यकिन छैन। तर चालु आर्थिक वर्षमा महानगरले व्यवसायिक करको शीर्षकमा 31 करोड 42 लाख उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अस्मिता पराजुली र सृजना बास्तोला, काठमाडौँ। छोटो समयमा धेरै आम्दानी गर्न सकिने भएपछि किसानको आकर्षण तरकारी खेतीमा बढेको छ। कास्कीको मादी गाउँपालिका 12 भगवती टारका किसान पनि निर्वाहमुखी खेती छाडेर अचेल तरकारी खेतीबाट राम्रो आम्दानी गर्न थालेका छन्। कास्कीको भगवती टारमा अचेल घरै पिच्छे व्यावसायिक तरकारी खेती हुन्छ। उपभोक्ताहरूमाझ अर्गानिक तरकारीको माग बढिरहेको बेला भगवती टारका बासिन्दा समूह बनाएर तरकारी खेतीमा लागेका हुन्। 40 जनाको समूहले गाउँमा अहिले झन्डै 40 रोपनी जग्गामा आलु, बन्दा, काउली, गोलभेडा, साग, मुला, प्याज, लसुन लगायतका मौसमी तरकारी उत्पादन गर्दै आएको छ। पछिल्लो 10 वर्षमा यो गाउँ तरकारी उत्पादनमा आत्मनिर्भर बनेको मात्रै छैन, तरकारी बेचेर आम्दानी समेत राम्रो भएको छ। विगत 10 वर्षदेखि यता हामीहरू तरकारीमा आत्मनिर्भर छौँ र अब हामीले बाहिर पनि ट्रान्सफर भनौँ न पठाउने कामहरू गरिराखेका छौँ। उत्पादित तरकारीको बजार विस्तार गर्न गाउँका किसानले यसपटक नयाँ उपाय अपनाएका छन्। उनीहरूले गाउँमै तरकारी महोत्सव गरी उत्पादित तरकारी बेचेर राम्रै आम्दानी पनि गरे। परम्परागत खेतीभन्दा तरकारीबाट राम्रो आम्दानी हुन थालेपछि उनीहरूलाई जीविकोपार्जनमा पनि सजिलो भएको छ। धेरै पैसा कमाउन नसक्ला हैन, जस आफ्नो अब घर परिवार चलाउन हैन आत्मनिर्भर चाहिँ हुन्छ नै। भगवती टारका कृषकलाई तरकारी खेती गर्न वडा कार्यालयले प्रोत्साहन गरिरहेको छ। वडा कार्यालयले एक घर एक तरकारी उत्पादन भन्ने नारा दिएर बिउ बिजनदेखि बजार व्यवस्थापनसम्ममा सहयोग गर्दै आएको छ। हाम्रो वडामा 500 घरधुरी छ। 500 घरधुरीलाई सामान्य आत्मनिर्भर बनाऊ। एउटा घरमा अनिवार्य 1000 प्याजका बिरुवा रोप्नुपर्छ भन्ने नीति ल्याउँ। अहिले तपाईँ प्रत्येक घर गएर हेर्नुहुन्छ एउटा घरमा 1000 प्याजका बिरुवा रोप्नु भएको छ। 2टा नर्सरी बनायौँ, 2.5 लाख बिरुवा बनायौँ प्याजको। प्रत्येक घरलाई 1000 प्याजका बिरुवा हामीले निःशुल्क लगाएर वितरण गऱ्यौँ। भगवती टारमा 7वटा कृषि फर्म दर्ता गरेर व्यावसायिक तरकारी खेती भइरहेको छ। यहाँका किसानलाई सिँचाइ अभाव छ। समयमा पानी नपर्दा बाली नसप्रिएर नोक्सान पनि हुने गरेको छ। तरकारीमा रोग किरा लाग्दा विज्ञको सुझाव लिन पनि किसानहरूले पाएका छैनन्। त्यसका बावजुद किसानहरूले गरेको मेहनतले उनीहरूको जीवनस्तर सुधारमा ठूलो सहयोग गरेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, भगवती टार, मादी, कास्की। जिल्ला प्रशासन कार्यालय धादिङले अपाङ्गता भएर नागरिकता लिन कार्यालयमा आउन नसकेका युवालाई घरमा नै पुगेर नागरिकता दिएको छ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का 24 वर्षीय जेनराज साक्यलाई जिल्ला प्रशासन कार्यालय धादिङको टोलीले घरमा नै गई नागरिकता प्रदान गरेको हो। साक्यको नागरिकता नहुँदा राज्यबाट पाउने सुविधाबाट समेत उनी वञ्चित हुँदै आएका थिए। जन्मजात दृष्टिविहीन, शारीरिक कमजोर र बौद्धिक रूपमा समेत अपाङ्गता भएका साक्यले नागरिकताका लागि 2 वर्षदेखि प्रयास गरिरहेका थिए। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। सार्वजनिक स्थल र सेवा प्रवाह गर्ने कार्यालयलाई अपाङ्ग मैत्री बनाउन के गर्नु पर्ला? जनताको आवाज इन्ट्रान्स गेटदेखि चाहिँ अपाङ्गता मैत्रीलाई बनाउनु पर्छ। कार्यालयबाट प्रवाह हुने सूचनाहरू सबै चाहिँ त्यो अडियो भिडियो मार्फत चाहिँ त्यहाँ त्यो बोर्ड राखेर त्यो सञ्चालन गर्नु पर्यो। व्हिलचेयरहरू हिँड्ने बाटोहरू अलि सजिलो बनाउनु पर्यो। कुन लिपिहरू छन् अपाङ्गहरूको लागि तिनीहरू त्यो सामग्रीहरूको व्यवस्था गर्नुपर्छ। जसै प्रकारका अपाङ्गता भएका व्यक्तिलाई ग्राउन्ड फ्लोरको एकदम उपयुक्त हुन्छ। सञ्चार गर्न सक्ने खालको चाहिँ सुविधा हुनु अति आवश्यक छ। ग्रास लेभलमा गएर चाहिँ सुधारहरू गर्यो भनेदेखि चाहिँ मात्रै अपाङ्गहरूको चाहिँ लिन सक्ने सेवा सुविधामा सुधार हुनेछ। सबैभन्दा बढी सेवा प्रवाह हुने कार्यालय र क्षेत्रलाई सबैको पहुँच पुग्ने गरी बनाउनु पर्छ। के कस्ता नीतिहरू बनाउँदा अब ठिक हुन्छ भनेर अब विज्ञ व्यक्तिहरूको सल्लाह लिएर चाहिँ उहाँहरूसँग समन्वय गरेर चाहिँ संरचनाहरू ती सबै अपाङ्गता मैत्री बनाउने भन्ने त्यसमा नीतिमा उल्लेख छ। त्यसलाई एउटा कडाइका साथ
कार्यान्वयन गर्नुपर्छ। अपाङ्गहरूको छुट्टै व्यवस्थापन हुनु पर्यो। लिफ्टहरू पनि बिग्रिया छन्, त्यो बनाइदिनु पर्ने हो। अपाङ्गहरूलाई अग्रतामा राखी सहज रूप वातावरणमा काम गरिदिनु पर्यो। नीतिगत रूपमा एउटा भवन निर्माण आचार संहिता गराउनु पर्छ। सरकारी सेवामा अपाङ्गहरूको लागि विशेष व्यवस्था गरिदिने, राज्यले लगानी गर्न पर्यो अपाङ्ग मैत्री पूर्वाधारहरूको लागि। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। कुनै समय नेपालमा मकै, कोदो, फापर, दाल जस्ता कृषि उपज मुख्य रैथाने बालीमा पर्थे, तर आज तिनै बालीको उत्पादन घट्दै गएर 7 समुद्र पारीबाट आयात गर्नु परेको छ र यो क्रम वर्षेनी बढ्दो छ। पछिल्लो 7 महिनामा मकै मात्र 4 अर्ब रुपैयाँको आयात भएको छ। तपाईलाई थाहा छ, युक्रेनबाट सूर्यमुखी तेल, अस्ट्रेलियाबाट मुसुरोको दाल र भारतबाट चामल र गहुँ कृषि प्रधान देश नेपाल नआए नेपालीको चुलो नबल्ने अवस्था छ। भारत, इन्डोनेसियादेखि अफ्रिका र युरोपबाट भित्रिने जिरा, धनियाँ, ल्वाङ र सुकमेलको पनि नेपाल ठुलै बजार मानिन्छ। हामीले खाँदै आएको रहरको दाल अफ्रिकी मुलुक इथियोपिया, मलावी, दक्षिण अफ्रिका र तान्जानियाबाट आउन थालेको छ, जसलाई पिगन पिस भन्ने गरिन्छ। अफ्रिकी मुलुक ग्याबोन, दक्षिण अमेरिकाको मडागास्करदेखि न्युजिल्यान्डको टापु टोकेलाउ सहित 154 मुलुकसँग नेपालले व्यापार गर्दै आएको छ। तीमध्ये अधिकांश देशमा हाम्रो निर्यात शून्य छ। त्यसमा पनि कृषिजन्य वस्तुको आयात बढी छ। मुख पुछ्ने टिस्यु पेपरदेखि दाँत कोट्याउने सिन्का समेत विदेशबाटै आयात हुन थालेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 1 खर्ब 74 अर्ब रुपियाँ भन्दा बढीको कृषिजन्य वस्तु नेपाल भित्रिएको छ, जसमा 10 अर्ब 66 करोडको चामल आयात हुँदा 19 अर्ब बढीको तरकारी, फलफुल तथा हाम्रै डाँडापाखामा फल्ने कन्दमूल आयात भएको छ। सरकारले आत्मनिर्भर उन्मुख भने पनि 1 खर्ब रुपियाँ भन्दा बढीको दुध तथा दुग्धजन्य वस्तु र खाद्यान्नका विभिन्न परिकार 34 अर्ब रुपियाँ भन्दा बढीका आयात भएको तथ्याङ्कले देखाएको छ। पहिला कुरा त हाम्रो पोलिसी नै क्लियर छैन कि हामी के गर्ने भन्ने कुरामा। हाम्रो वे आउट के, हाम्रो मेन डेस्टिनेसन के, हामीले ट्रेडलाई गर्ने त भन्छ, तर हाम्रो गभर्मेन्टको लेस प्रायोरिटीमा राखेको छ क्या ट्रेडलाई। हामीले यसको वास्तवमा एउटा खाका तयार पार्नुपर्छ कि एक्सपोर्ट कसरी बढाउने, अथवा एक्सपोर्ट बढाउनै सक्दैन भने कम्तीमा इम्पोर्टलाई सब्स्टिट्युट गर्न त सकिन्छ नि त। हामीलाई त्यतिले पुग्दैन। खाना खाएपछि सुप त चपाउनै पर्यो। तपाईलाई थाहा छ, त्यो सुप बुल्गेरिया, चीन, भारत, पाकिस्तान, केन्या लगायतका देशबाट आयात हुने गरेको छ। त्यस्तै अर्जेन्टिनाबाट भटमास, ब्राजिल र मेक्सिकोबाट मकै आयात हुने गरेको छ। नेपालका रैथाने बालीमा पर्ने फापर चालु आर्थिक वर्षको 7 महिनामा मात्रै 27,59,000 र जौ 80 लाख रुपियाँ बराबरको आयात भएको छ। आयातलाई महँगो बनाउने र निर्यातलाई सस्तो बनाउने ढङ्गले हामीले काम गर्नुपर्छ भनेको हाम्रो विभिन्न नीतिहरूले काम गर्नुपर्छ। त्यो भनेको हाम्रो फिस्कल नीतिले काम गर्नुपर्छ, कर नीतिले काम गर्नुपर्छ, त्यो भनेको हाम्रो मोनेटरी पोलिसीले काम गर्नुपर्छ, त्यो भनेको हाम्रो औद्योगिक नीतिले काम गर्नुपर्छ, त्यो भनेको हाम्रो लगानी नीतिले काम गर्नुपर्छ, त्यो भनेको हाम्रो व्यापार नीतिले काम गर्नुपर्छ। त्यो अनुरूप काम गर्नुपर्छ। हो, त्यो गर्न सक्यौँ भनेदेखि यसमा हामीले फड्को मार्न सक्छौँ, सुधार गर्न सक्छौँ। वैदेशिक व्यापार हुने प्रमुख 10 मुलुकमध्ये अमेरिकासँग मात्रै नेपालको व्यापार नाफामा छ। चालु आर्थिक वर्षको हालसम्म अमेरिकामा 10 अर्ब 73 करोडको वस्तु निर्यात गर्दा 10 अर्ब 64 करोडको वस्तु आयात भएको छ। त्यस्तै अस्ट्रेलियाबाट 9 अर्ब 92 करोडको वस्तु आयात हुँदा 91 करोड 28 लाखको वस्तु मात्रै निर्यात भएको छ, जसमा 2 अर्ब 15 करोड रुपियाँको दाल, 1 अर्ब 66 करोड रुपियाँ भन्दा बढीको चना र 3 अर्ब 50 करोडको तोरी आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा कुल 10 खर्ब 12 अर्बको वैदेशिक व्यापार भएकोमा 8 खर्ब 25 अर्ब रुपियाँको व्यापार घाटा नेपालले बेहोरेको छ। 154 देशसँग नेपालको व्यापारिक साझेदारी रहेकोमा 33 देशसँग मात्रै नेपालको व्यापार नाफामा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत राउल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङ र बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले युक्रेनमा युद्धविराम गर्न र वार्ताका माध्यमबाट द्वन्द्वको राजनीतिक समाधान खोज्न दुवै पक्षलाई आह्वान गरेका छन्। 3 दिने राजकीय भ्रमणका लागि बेजिङ पुगेका लुकासेन्को र
सी बीच बुधबार भएको भेटवार्तापछि दुवै नेताले संयुक्त वक्तव्य जारी गर्दै यस्तो आह्वान गरेका हुन्। संयुक्त वक्तव्यमा दुवै नेताले युक्रेनमा यथाशक्य चाँडो शान्ति स्थापना गरिनुपर्ने पक्षमा गहिरो चासो व्यक्त गरेका छन्। वक्तव्यमा बेलारुस र चीन युक्रेन सङ्कट चर्किनबाट रोक्न र क्षेत्रीय शान्ति र सुरक्षा व्यवस्था स्थापना गर्नका लागि प्रयास गर्न इच्छुक रहेको उल्लेख गरिएको छ। अमेरिकाले युक्रेन विरुद्धको युद्धमा चीनले रुसलाई घातक हतियार उपलब्ध गराउन सक्ने आशंका व्यक्त गरिरहँदा चीनले भने युक्रेनमा शान्तिका लागि सार्वजनिक आह्वान गर्दै आएको छ। गत साता मात्रै चीनले एउटा 12 बुँदे अवधारणा पत्र सार्वजनिक गर्दै युक्रेनमा विस्तृत युद्ध विरामका लागि आह्वान गरेको थियो। पश्चिमा देशले भने चीनको सो अवधारणा पत्रलाई शङ्काका दृष्टिले हेर्दै आएका छन्। टेलिभिजन मार्फत प्रसारित टिप्पणीमा अमेरिका र यसका सहयोगी देशतर्फ सङ्केत गर्दै राष्ट्रपति सीले सम्बन्धित देशहरूले विश्व अर्थतन्त्रलाई राजनीतिकरण गर्न र अस्त्रको रूपमा प्रयोग गर्न बन्द गरी युद्ध विरामलाई वास्तवमै प्रोत्साहन गर्ने र सङ्कटको शान्तिपूर्ण समाधानलाई अघि बढाउने उपायतर्फ लाग्नुपर्ने बताएका थिए। पुटिनले युक्रेन विरुद्धको युद्धको लक्ष्य हासिल गर्न महत्त्वपूर्ण सहयोगी सिद्ध हुन सकिने विश्वास राखेका यी दुई नेताबीच भएको यो भेट र उनीहरूले गरेको संयुक्त आह्वानलाई विश्व कूटनीतिमा निकै महत्त्वका साथ हेरिएको छ। बेलारुस र युक्रेनसँग सीमा जोडिएको देश हो भने रुस युक्रेन युद्धमा रुसको पक्षमा देखिँदै आएको छ। गत वर्षको फेब्रुअरी 24मा रुसले युक्रेनमाथि आक्रमण सुरु गर्दा लुकासेन्कोले रुसी सेनालाई बेलारुसको भूमि प्रयोग गर्न दिएका थिए। यता चीनले पनि रुस युक्रेन युद्धमा तटस्थताको नीति अंगीकार गर्दै आएको छ। समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ फेरि अर्को ब्रेकको। समाचारमा पुनः स्वागत छ। सामाजिक प्रतिष्ठा तथा रोजगारीका लागि सहज हुने भएकाले इन्जिनियरिङ विषय अध्ययनप्रति विद्यार्थीको आकर्षण कायमै छ। तर विश्वविद्यालय र कलेजै पछि हुने प्रवेश परीक्षाका कारण विद्यार्थी अन्योलमा पर्ने गरेका छन्। गुणस्तरीय शिक्षा र सस्तो भएका कारण इन्जिनियरिङ विषय अध्ययनका लागि अधिकांश विद्यार्थीको रोजाइ त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान हुने गर्छ। त्रिवीमा स्नातकोत्तर तहको पढाइ हुने 4वटा मात्र क्याम्पस छन्, ती पनि आङ्गिक। 3मा सिभिल, आर्किटेक्चर, स्ट्रक्चरल, कम्प्युटर लगायत 35वटा विषयका 740 सिट छन्, जसका लागि बुधबार 1800 विद्यार्थीले प्रवेश परीक्षा दिए। यो अहिले मास्टर्स तहको कम्प्युटर बेस्ड एक्जाममा चाहिँ विषयसँग सम्बन्धित सिभिल इन्जिनियरिङ भयो भने सिभिल इन्जिनियरिङ, आर्किटेक्चर भयो भने आर्किटेक्चर अथवा इलेक्ट्रिकल भयो भने इलेक्ट्रिक, यसो 8वटा स्ट्रिमहरू छन्। त्यसमा चाहिँ 50% क्वेसन चाहिँ आफ्नो स्ट्रिमबाट आउँछ। मुलुकका 12वटा सङ्घीय र 6वटा प्रदेश स्तरीय विश्वविद्यालय मध्ये अधिकांशमा इन्जिनियरिङ विषयको पठन पाठन हुने गर्छ। तर प्रवेश परीक्षा भने आफू खुसी लिने गरेका छन्। अझ कतिपयले त प्रवेश परीक्षा नै नलिई भर्ना गरेर पढाउने गरेका छन्, जसले गर्दा इन्जिनियरिङ शिक्षाको गुणस्तर खस्किएको मात्र छैन, विश्वसनीयतामै कमी आएको छ। विश्वविद्यालय अनुदान आयोगले 1 वर्ष अघि नै एकीकृत प्रवेश परीक्षा लिन विश्वविद्यालयहरूलाई निर्देशन दिए पनि कार्यान्वयन हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान भयौँ, त्यस्तै पोखरा विश्वविद्यालयको पनि मास्टर्स प्रोग्राम छ, त्यहाँ पनि थुप्रो विद्यार्थीहरू पढ्छन्। पूर्वाञ्चलको छ, उहाँहरूको सिट त उहाँहरूले बढाइरहनु भएको छ। एउटै क्वेसन सबैलाई भएको भए त सबैले त्यही ब्याकग्राउन्डमा बसेर आन्सर दिनु भयो। मलाई कुन चाहिँ सही लाग्यो मलाई त्यस्तो हुनसक्छ। विद्यार्थीको निरन्तर चाप बढे पनि इन्जिनियरिङ अध्ययन संस्थानले न त आङ्गिक क्याम्पस विस्तार गरेको छ न त सम्मान नै दिएको छ, जसले गर्दा विद्यार्थीले चाहेर पनि भर्ना नपाउने अवस्था छ। पछिल्लो समय इन्जिनियरिङ विषय अध्ययनका लागि विदेशी नै विद्यार्थीको सङ्ख्या बढ्दो छ। मास्टर्स चाहिँ विदेशमा रिसर्च एसिस्टेन्ट पाइन्छ, टिचिङ एसिस्टेन्ट पाइन्छ, विदेशमा कतिपय ठाउँमा मास्टर्स पढ्दा पढ्दै काम गर्न पाइन्छ भन्ने हिसाबले पनि विदेशमा गएको जस्तो देखिन्छ। चिकित्सा शिक्षामा जस्तै एकीकृत प्रवेश परीक्षा प्रणाली अपनाउने हो भने इन्जिनियरिङ शिक्षामा पनि गुणस्तर कायम गर्न सकिन्छ भन्नेमा शङ्का छैन। यसका लागि नियामक निकाय गम्भीर बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर 19 विश्वकप एसियाली छनौटमा नेपालले आज घरेलु टोली युएईसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल जिते नेपाल सन् 2016 पछि अन्डर 19 विश्वकपमा फर्कनेछ। अजमान स्थित इडेन गार्डन ओभरमा हुने खेल नेपालको समयअनुसार बिहान पाउने 11 बजे सुरु हुनेछ। युएई र नेपाल दुवै जारी छनौट प्रतियोगितामा अपराजित छन्। 4 खेलमा 8 अङ्क जोडेको युएई नेट रन रेटका आधारमा तालिकाको शीर्ष स्थानमा छ। समान अङ्कका साथ नेपाल दोस्रो स्थानमा छ। नेपालले लिगको पछिल्लो खेलमा मलेसियालाई 10 विकेटले पराजित गरेको थियो। नेपालको युवा टोली विश्वकप खेल्नबाट मात्र 1 जितले पछि छ। नेपालले विश्वकप नखेलेको 7 वर्ष भइसकेको छ। पछिल्लो पटक 2016 मा सहभागिता यता नेपाल छनौट हुन सकेन। कप्तान देव खनालले आज आफ्नो टिमको असली परीक्षा भएको प्रतिक्रिया दिए। सबै खेलाडीको विश्वकप खेल्ने सपनालाई पूरा गर्न युएई विरुद्ध उत्कृष्ट खेल खेल्ने उनको भनाइ छ। दुवै टिम समान स्तरका भएकाले जसले राम्रो खेल्छ उसैले जित्ने कप्तान देवको भनाइ छ। यसअघिका 4 खेलमा नेपालले ब्याटिङ, बलिङ र फिल्डिङ तीनै क्षेत्रमा शानदार प्रदर्शन गरेको थियो। युएईका आयान अफजलले विश्व क्रिकेट लिग 2 खेलिरहेको सिनियर टिम छोडेर अन्डर 19 को कप्तानी सम्हालिरहेका छन्। जगतमाटाको प्रशिक्षणमा रहेको नेपालले आज जित हात पारे सन् 2024 मा श्रीलङ्कामा हुने विश्वकपका लागि छनौट हुनेछ। नेपाली राष्ट्रिय टिमले पनि विश्व क्रिकेट लिग 2 मा आजै युएईसँग खेल्नेछ। नेपाल र युएई बीचको खेल नेपाली समयअनुसार बिहान पाउने 12 बजे दुवै अन्तर्राष्ट्रिय मैदानमा हुनेछ। नेपाल लिग 2 का पछिल्ला 5 खेलदेखि अपराजित छ। युएई सिरिजको पहिलो खेलमा नेपालले पपुवा न्युगिनीलाई 4 विकेटले पराजित गरेको थियो। यो सँगै नेपालले ओडिआईमा लगातार 5 जितको कीर्तिमान बनायो। युएईले भने पपुवा न्युगिनीसँगै 131 रनको फराकिलो हार बेहोरेको थियो। नेपाल उच्च लयलाई निरन्तरता दिने लक्ष्यमा रहँदा युएई पुनरागमनको लक्ष्यमा छ। शीर्ष 5 मा रहँदै ओडिआई जोगाउन दुवै टिमका लागि जित महत्त्वपूर्ण छ। नेपालले आज युएईलाई पराजित गरी अङ्क तालिकाको 5औं स्थानमा उक्लनेछ। नेपाल 29 खेलबाट 28 अङ्क जोड्दै 6औं स्थानमा छ। 29 खेलबाट 29 अङ्क नै जोडेको युएई 5औं स्थानमा छ। नेपालले अब लिग 2 मा 7 खेल खेल्न बाँकी छ। त्यसमा 6 मा जिते शीर्ष 3 मा रहँदै विश्वकपको ग्लोबल छनौट पनि खेल्नेछ। शीर्ष 5 मा रहन 4 खेल जिते पुग्नेछ। नेपाल सन् 2022 मार्चमा भएको पहिलो खेलमा 48 र दोस्रो खेलमा युएई विरुद्ध 79 रनले पराजित भएको थियो। तर पछिल्लो पटक गत नोभेम्बरमा घरेलु मैदानमा भएको 3 खेलको ओडिआई सिरिज भने नेपालले 2-1 ले जितेको थियो। आज सन्दीप लामिछाने खेल्ने सम्भावना उच्च छ। जबरजस्तीकरणीको आरोप लागेका सन्दीपलाई गत सोमबार सर्वोच्च अदालतले देश बाहिर जान पाउने आदेश दिएपछि उनी हिजो युएई गएका हुन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।